अहिले बजारमा जुन हिसाबले चाहिँ आजै दर्ता गर्नुपर्यो मेरो फोन त साउनेदेखि चल्दैन भनेको छ यो कुरा होइन एकदम गलत कुरा हो फोन चल्छ हाम्रो त अब रिलेसन छोरा छोरी भाइ भतिजा बाहिर बस्नु भएको हुनसक्छ उहाँले उपहारको रूपमा कसैलाई पठाइदिया हुनसक्छ त्यसपछि त्यस्ता सेटहरूलाई हामीले एउटा इन्ट्री पोइन्ट दिएर नोमिनल दस्तुर लिएर त्यसलाई दर्ता गर्ने प्रोसेस प्यारलल्ले अगाडि ल्याउँछौँ त्यसपछि नमस्कार साथीहरू स्वागत छ तपाईँलाई आजको यस भिडियोमा नेपाल टेलिकम्युनिकेसन अथोरिटीमा यदि तपाईँले अहिलेसम्म आफ्नो मोबाइल फोनको आइएमआई रजिस्टर गर्नुभएको छैन मोबाइल फोनको आइएमआई दर्ता गर्नुभएको छैन भने के अब यो साउनपछि तपाईँको त्यो मोबाइल फोन बन्द हुने हो यसमा एउटा नयाँ अपडेट आएको छ साथीहरू जुन तपाईँलाई धेरै नै काम लाग्छ जुन तपाईँलाई जानिराख्नुपर्छ एउटा गुड न्युज आएको छ है र अर्को कुरा मलाई धेरैजनाले सोध्नुहुन्थ्यो सर म त विदेशमा छु अब घरको लागि त एउटा दुईवटा मोबाइल ल्याउँदाखेरि त्यसमा पनि कुनै प्रब्लम हुँदैन त्यसको बारेमा पनि साथीहरू अपडेट आएको छ सबै जानकारी आजको यस भिडियोमा पाउनुहुन्छ कृपया अन्तिमसम्म हेर्नुहोला तपाईँलाई धेरै नै काम लाग्छ अब साथीहरू सर्वप्रथम त यहाँनिर म तपाईँलाई के भन्छु भने म यही भिडियोको तल एउटा इन्टरभ्यूको लिङ्क राखिदिएको छु है इन्टरभ्यू मैले हेरेको थिएँ लगभग आधी घन्टाको इन्टरभ्यू छ है अब त्यसलाई अब प्ले गरेर देखायो भने धेरै भिडियो लेन्दी भइहाल्छ सो त्यही कुरालाई म तपाईँलाई सर्टकटमा बुझाइदिन्छु हेर्नुहोस् अहिलेसम्म तपाईँले जुन नेपालमा मोबाइल फोन चलाइराख्नु भएको छ साउन्डपछि जति मोबाइल फोनहरू छ त्यो मोबाइल फोन बन्द हुने हुने है हेर्नुहोस् तपाईँले जुन युज गरिराख्नु भएको छ त्यो मोबाइल फोन बन्द हुँदैन है तपाईँले मजाले युज गर्नुहोस् कुनै प्रब्लम हुँदैन तर यसको मतलब यो हो कि यो होइन कि तपाईँले आइएमआई रजिस्टर गर्नु पर्दैन तपाईँलाई आइएमआई रजिस्टर गर्नै पर्छ है अब यो कस्तो छ भने तपाईँ आफै सोच्नुहोस् न नेपालमा कति धेरै मोबाइल फोन छ र सबै ठाउँमा इन्टरनेट छैन र सबैलाई आइएमआई रजिस्टर गर्न आउँदैन सो तुरन्त कसैको पनि मोबाइल फोनलाई यसरी बन्द गर्न सक्दैन बाइचान्स बन्द गरिदियो भने कति धेरै लस हुन्छ टेलिकम्युनिकेसन जुन छ टेलिफोन सर्भिसहरू छन् है इन्टरनेट प्रोभाइडरहरू तिनीहरूलाई कति लस हुन्छ बट मोबाइल फोन नै बन्द भयो भने डाटा कसले युज गर्छ धेरै छन् है धेरैलाई त दर्ता गर्न आउँदैन धेरै ठाउँमा त नेटै पुगेको छैन तिनीहरूले के गर्छ सो यति ढुक्क भएर बस्नु तपाईँको मोबाइल फोन हुन्छ नि बन्द हुने होइन है तर यसको मतलब यो होइन कि रजिस्टर गर्नु पर्दैन रजिस्टर गर्नुपर्छ है त्यसको अगाडिको प्रोसेस के आउँछ म तपाईँलाई अपडेट दिने राख्छु सो ढुक्क भएर बस्नुलाई र अर्को कुरा छ त्यो मेन कुरा हेर्नुहोस् धेरैजनाले मलाई सोध्नुभएको थियो अब म विदेशमा छु यार एउटा दुइटा मोबाइल त गिफ्टमा ल्याउन सकिन्छ नि मजाले सकिन्छ एउटा मोबाइल छ भने मजाले तपाईँले ल्याउन सक्नुहुन्छ है नो प्रब्लम तपाईँले त्यो मोबाइल फोन ल्याउनुहोस् है अब गिफ्ट दिनुहोस् त्यस्तो खासै त्यसमा हुँदैन जस्ट आइएमआई रजिस्टर गरिहाल्नुहोस् अब यही केसमा साथीहरू तपाईँले तिन चारवटा मोबाइल फोनहरूले ल्याउनु भयो भने त्यसमा प्रब्लम हुन्छ तपाईँलाई त्यसको भन्सार तिर्नुपर्छ आइएमआई जब तपाईँले रजिस्टर गर्न जानुहुन्छ त्यहाँनिर तपाईँलाई ट्याक्स पे गर्नुपर्छ भन्सार तिर्नुपर्छ त्यो मोबाइल फोनको आई होप तपाईँहरूले सबै कुरा बुझिसक्नु भएको होला त्यो इन्टरभ्यूको लिङ्क चाहिँ म तल राखिदिन्छु है त्यहाँ गएर डिटेलमा बुझ्नु होला यदि अझै डिटेलमा बुझ्न चाहनुहुन्छ भने सो यही थियो आजको यस भिडियोमा मलाई लाग्छ तपाईँहरू बुझिसक्नु भएको होला यदि केही कुरा बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुहोस् र आइएमआई रजिस्टर गर्नु गाइस धेरै नै सजिलो छ यार धेरै फाइदाहरू हुन्छ सो गरेर राख्नुहोस् यदि गर्न आउँदैन भने स्क्रिनमा तपाईँ हेर्न सक्नुहुन्छ यो भिडियो चलिरहेछ यो भिडियोमा क्लिक गरेर पुरा भिडियो हेर्नुहोस् र सजिलैसँग आफ्नो आइएमआईलाई रजिस्टर गर्नुहोस् जय नेपाल